गत जुलाईमा मलाई भिडियो इन्चार्ज बनाइयो सुरुमा म नियमित रूपमा कामको प्रगति विवरण लिन्थेँ तिनीहरूले आफ्नो कर्तव्यमा भोगेको समस्या बुझ्थे र सत्य खोज्न र हल पत्ता लाउन टोली अगुवासँग काम गर्थे परमेश्वरको अगुवाईद्वारा पछि कामका परिणाममा केही सुधारहरू देखिए मैले सोचेँ अहिले काम स्थिर रूपमा सुध्रिँदै गएकोले ठुला समस्याहरू नआउनु पर्ने हो आए पनि हाम्रो काममा असर पर्ने छैन र समाधान गर्ने समय हुनेछ आफ्नो कर्तव्यमा सबै सक्रिय छन् र मूल्य चुकाउन सक्छन् त्यसैले मैले चिन्ता गर्नु पर्दैन यो अवधिमा सबै कुराको फलोअप गर्न ओभरटाइम काम गर्नुपर्छ र कहिलेकाहीँ त समयमा खान पनि भ्याउँदिन मेरो स्वास्थ्य पनि त्यति राम्रो नरहेकोले मैले सबै कुरालाई सहजै लिनुपर्छ त्यसपछि म कामप्रति ढुक्क हुन थाले र यसको लेखाजोखा राख्न छोडे कहिलेकाहीँ म सोधखोज गरे जस्तो गर्थेँ ब्रदर सिस्टरको कर्तव्यका विस्तृत कुरामा ध्यान दिँदैनथेँ र हाम्रो कामका परिणामहरू बारे सोच्दिन थिए चाँडै नै हामीले बनाएका धेरैवटा भिडियोहरूमा समस्या आयो र फेरि बनाउनु पर्यो जसले कामको प्रगतिमा असर गर्यो यो देख्दा मलाई निकै चिन्ता लाग्यो यो संयोगवश नभएको र मैले यसबाट पाठ सिक्नुपर्छ भन्ने महसुस भयो mm. त्यसैले परमेश्वरसँग उहाँको इच्छा बुझ्न मार्गदर्शनको अनुरोध गरे mm. अनि मैले समूह अगुवालाई किन यी समस्या आएँ भनेर सोधेँ समूह अगुवाले भने कतिपयले सिद्धान्तहरू पालना नगरी आफ्नो कर्तव्य पुरा गर्छन् तिनीहरूले गुणस्तरमा होइन प्रगतिमा ध्यान दिन्छन् र मैले कामको बारेमा फलोअप गरिनँ र समयमा समस्या पत्ता लगाइनँ अनि मैले रिसाउँदै सोचेँ मैले धेरै पटक बताउँदा पनि किन अझै समस्याहरू देखा परिरहेका छन् समूह अगुवालाई हप्काउन मन लाग्यो तर मैले सोचेँ के ममा पनि यस्तै समस्या छैन र मैले पनि फलोअप गरेकी थिइनँ त्यसैले मैले केही बोलिनँ त्यसपछि मैले यस अवधिमा बनाएका सबै भिडियोहरू जाँचे मैले पत्ता लगाएँ कि कतिपयले कर्तव्यमा प्रगति गरेका छैनन् यी अवश्य समस्या थिए तर मैले पत्ता लगाएकी थिइनँ गैर जिम्मेवार हुँदा हामीले स्पष्ट देखिने समस्यालाई छुट्टाउँछौँ हो मैले व्यावहारिक काम नगरिकीले यस्तो भएको हो भन्ने मैले थाहा पाएँ मलाई ग्लानी भयो र मैले परमेश्वरलाई आत्मसमीक्षा गर्न आफूलाई चिन्न अगुवाई गर्नुहोस् भन्दै प्रार्थना गरेँ भोलिपल्ट मैले परमेश्वरका वचनको एउटा खण्ड पढेँ म पढ्छु है त छ परमेश्वरका वचन पढ्नमा लागि पर्दैनस् र सत्यता बुझ्दैनस् भने तैँले आफ्नो बारेमा मनन गर्न सक्दैनस् त नाम मात्रको प्रयास गर्न र कुनै अपराध नगरी बस्न पाउँदा मात्रै पनि सन्तुष्ट हुन्छस् र यसलाई पुँजीको रूपमा प्रयोग गर्छस् तँ सधैँ अन्यलको स्थितिमा जिउँछस् समय तालिका मात्रै पछ्याउँछस् मेहनत गर्ने वा दिमाग लाउने गर गर्दैनस् र केवल झारा टाढ्ने गर्छस् यसरी तैँले कहिल्यै स्वीकार्य योग्य कर्तव्य निभाउने छैनस् आफ्नो सम्पूर्ण प्रयास लगाउन तैँले सुरुमा आफ्नो सारा हृदय लगाउनुपर्छ अनि मात्रै तैँले सक्दो राम्रो गर्न सक्छस् आज कतिपय आफ्नो कर्तव्यमा लागि पर्न थालेका छन् सन। परमेश्वरलाई सन्तुष्ट पार्न सृष्टि गरिएको प्राणीको कर्तव्य उचित रूपमा निभाउने बारे सोच्न थालेका छन् तिनीहरू नकारात्मक र अल्छी छैनन् र माथिका आदेशहरू बस्दैनन् बरु केही अग्रसरता देखाउँछन् कर्तव्य पालनालाई हेर्दा तिमीहरू पहिलेभन्दा अलिक बढी प्रभावकारी भएका छौ र यो अझै मापदण्डको स्तरमा नपुगेको भए पनि थोरै वृद्धि भएको छ तर तिमीहरू यथास्थितिमै सन्तुष्ट भएर बस्नु हुँदैन तिमीहरूले खोजी गरिरहनुपर्छ वृद्धि भइरहनुपर्छ यसरी आफ्नो कर्तव्य राम्ररी निभाउँदै स्वीकार्य मापदण्डमा पुग्नेछौँ तर आफ्नो कर्तव्य निर्वाह गर्दा कतिपय मानिसहरू कुनै कसर बाँकी नछोडी तन्मन दिएर लागि पर्दैनन् केवल पचास साठी प्रतिशत प्रयास मात्रै लगाउँछन् र आफ्नो काम पुरा भइन्जेलसम्म काम चलाउ प्रयास मात्रै गर्छन् कहिल्यै सामान्य स्थिति कायम राख्दैनन् रेखदेख वा सहयोग नहुँदा तिनीहरू सुस्थ र अल्छे हुन्छन् सत्यताको सङ्गति गर्दा उत्साहित हुन्छन् तर सत्यता सङ्गति नगरेमा तिनीहरू उदास बन्छन् तिनीहरू अघि र पछि सर्ने कुरामा के समस्या छ सत्यता प्राप्त नगर्दा मानिसहरू यस्तै हुन्छन् र यसरी नै जोसमा जिउँछन् जुन कायम राखिराख्न गाह्रो हुन्छ तिनीहरूलाई हर दिन प्रचार र सङ्गति आवश्यक पर्छ मलजल र साथ नपाएमा तिनीहरूको हृदय फेरि सेलाउँछ र फेरि सुस्त बन्छन् अनि तिनीहरू आफ्नो कर्तव्यमा कम प्रभावकारी हुन्छन् तर थप परिश्रम गरेमा प्रभावकारितामा वृद्धि हुन्छ तिनीहरू कर्तव्यमा अझ उत्पादक बन्छन् र धेरै कुरा प्राप्त गर्छन् के तिमीहरूको अनुभव यस्तै छ तिमीहरूले भन्लाउ कि आफ्नो कर्तव्य पुरा गर्न किन सधैँ समस्या हुन्छ समस्या समाधान हुँदा हामीमा जोस जागर आउँछ नत्र उदास बन्छौँ आफ्नो कर्तव्य राम्रो भयो वा परमेश्वरले हाम्रो वृद्धिको प्रशंसा गर्नुभयो भने हामी प्रसन्न हुन्छौँ र हामीलाई बल्ल वृद्धि भएको अनुभूति हुन्छ तर कुनै कठिनाई सामना गर्दा भने फेरि नकारात्मक बन्छौँ किन यस्तो स्थिति सधैँ असङ्गत रहन्छ यसका मुख्य कारणहरू के हुन् भने तिमीहरूले अत्यन्तै थोरै मात्र सत्यता बुझेका छौ वास्तवमा तिमीहरूमा अनुभव र प्रवेशको गहिराई र रा सत्यताको बुझाइको कमी छ तिमीहरूमा इच्छा शक्ति छैन र कर्तव्य निभाउनमै सन्तुष्ट हुन्छौ तिमीहरूले सत्यता नबुझी कसरी राम्रोसित कर्तव्य निभाउन सक्छौ वास्तवमा परमेश्वरले अराउनु भएको सबै कुरा मानिसहरूले गर्न सक्छन् विवेक लाउन्जेल र आफ्नो कर्तव्यमा विवेक पछ्याउन्जेल तिमीहरूलाई सत्यता स्वीकार्न सजिलो हुन्छ र सत्यता स्वीकार्न सक्छौ भने पर्याप्त रूपमा आफ्नो कर्तव्य निभाउन सक्छौ तिमीहरूले यसरी सोच्नुपर्छ यतिका वर्ष विश्वासी भएर परमेश्वरका वचन खाएर पिएर मैले धेरै कुरा पाएको छु र परमेश्वरले मलाई ठुलो अनुग्रह र आशिषहरू दिनुभएको छ म उहाँको हातमा उहाँकै शक्तिको अधीनमा उहाँको प्रभुत्वमा रइजिउँछु र मेरो साहस उहाँले दिनुभएको त्यसैले मैले मन मस्तिष्क लगाउनुपर्छ सा, र सारा शक्तिले आफ्नो कर्तव्य निभाउनुपर्छ यही नै मुख्य कुरा हो मानिसमा इच्छा शक्ति हुनुपर्छ त्यस्ता मानिस मात्रै सत्यतामा लागि पर्न सक्छन् र सत्यता बुझेपछि मात्रै कर्तव्य राम्ररी निभाउन परमेश्वरलाई सन्तुष्ट र शैतानलाई लाजमा पार्न सक्छन् यस्तो इमान्दारीता भए र आफ्नै लागि नभई सत्यता पाउन र उचित रूपमा कर्तव्य निभाउन योजना बनाए तेरो कर्तव्य सामान्य बन्छ र सधैँ एक समान रहिरहन्छ जस्तोसुकै परिस्थितिमा पनि तँ आफ्नो कर्तव्यमा लागिरहन सक्छस् तँलाई बहकाउन वा बाधा दिन जोसुकै वा जेसुकै आए पनि तैँले जस्तोसुकै मनस्थितिमा पनि सामान्य रूपमै आफ्नो कर्तव्य निभाउन सक्नेछस् र पवित्र आत्माले सिद्धान्तहरू बुझ्न अन्तर्दृष्टि दिनुहुनेछ र सत्यताभित्र डोर्याई लैजानुहुनेछ यसले तेरो कर्तव्य पालन पर्याप्त पार्नेछ तैँले इमान्दारीपूर्वक परमेश्वरमा समर्पित रहन्जेल र व्यवहारिक रूपमा कर्तव्य निभाउन्जेलसम्म परमेश्वरको मापदण्ड पुरा गर्नेछस् उहाँले मानिसको विचार र मनसायहरूलाई हेर्नुहुन्छ यदि त सत्यता चाहन्छस् चा। र सत्यता खोज्न सक्छस् भने उहाँले तलाई अन्तर्दृष्टि र ज्योति दिनुहुनेछ आमेन। परमेश्वरका वचनहरू अत्यन्तै व्यवहारिक छन् हो मलाई थाहा भयो मैले मेरो कर्तव्यमा हालै केही नतिजा हासिल गरेकीले आत्मसन्तुष्टि भई आफ्नो देहबारे सोच्न थालेछु सधैँको व्यस्तताले था थकित भएकीले आफ्नो शरीरलाई ध्यान दिनुपर्छ भन्ने लाग्यो त्यसैले आराम गर्न कर्तव्यमा सुस्त हुन थाले म काम गरेको जस्तो मात्र गर्न थालेँ र अरूको कर्तव्यलाई फलोअप गर्न असफल हुन थाले काममा अझै समस्याहरू रहेको थाहा भए पनि मलाई त्यति आतोरी भएन वर्तमान नतिजाहरूमा असर नपरेसम्म फरक पर्दैन जस्तो लाग्थ्यो र त्यसपछि बनाइएका भिडियोहरूमा समस्याहरू भएकोले फेरि बनाउनु पर्यो त्यसबाहेक हरेक व्यक्तिमा लापरवाही गर्ने प्रकृति र आफ्नो कर्तव्यमा सुस्त हुने प्रवृत्ति हुन्छ र पनि मैले फलोअप गरिनँ आफ्नो कर्तव्यमा आलाङ टालङ गरेँ र म गैर जिम्मेवार भएँ काममा कसरी समस्या नआओस् हो हो मण्डलीले मलाई सुपरभाइजर बनाई अभ्यास गर्ने मौका दिएको थियो ताकि म कर्तव्यमा ध्यान दिन जिम्मेवार र विवेकशील बन्न सकुँ मैले जस्तो सुकै परिस्थितिमा पनि आफ्ना जिम्मेवारीहरूलाई पुरा गर्नुपर्थ्यो प्रगति गर्ने एउटै मात्र तरिका यही हो हो oh. तर मैले मेरो कर्तव्यलाई जागिरमा कसैको लागि काम गरिरहेकी छु जस्तो व्यवहार गरेँ मैले चिन्ता र योगदान कम गर्न हरेक मौकाको फाइदा उठाएँ मलाई कुनै चिन्ता वा आतुरी लागेन मैले राम्रो काम गरी राम्रा परिणाम पाउने बारे कहिले सोचिनँ मैले देहलाई कम कष्ट दिने बारे मात्रै ध्यान दिएँ अनि परमेश्वरको इच्छाबारे विचार नै गरिनँ त्यसपछि मैले महसुस गरेँ कि मेरो कर्तव्यप्रतिको आचरण गलत छ मैले आफ्नो हृदयलाई परमेश्वरबाट लुकाइरहेकी थिएँ हजुर बेलामा मैले झुट अगुवा खुलासा गर्ने एक खण्ड भेटेँ जसले मलाई गहन प्रभाव पार्यो झुटा mm -hmm. अगुवाहरूले कार्यप्रगतिको स्थितिबारे नबुझ्ने हुनाले कामका समस्याहरू नै पहिचान गर्न सक्दैनन् तिनलाई तुरुन्तै हल गर्लान् भन्ने त प्रश्नै उठ्दैन र यसले गर्दा काममा ढिलाइ भइरहन्छ केही कार्यमा मानिसहरूले सिद्धान्त नबुझेर अनि जिम्मेवारी लिने व्यक्ति उपयुक्त नभएर काम गर्नेहरू प्राय नकारात्मक निष्क्रिय र प्रतीक्षारत स्थितिमा रहन्छन् जसले कामको प्रगतिलाई निकै गहन असर पार्छ यदि अगुवाले जिम्मेवारी लिएर कामलाई अघि सारेको तिनीहरूलाई उत्साहित पारेको र निर्देशन दिनलाई सम्बन्धित मानिस खोजेको हुन्थ्यो भने काम ढिलो हुनुको सट्टा शीघ्र गतिमा अघि बढ्ने थियो त्यसैले अगुवाहरूले कामको स्थिति बुझ्नु र जानकारी लिनु महत्त्वपूर्ण हुन्छ अवश्य नै अगुवाहरूले कामको प्रगतिबारे बुझ्नु अत्यावश्यक हुन्छ किनकि प्रगति कामको प्रभावकारिता र लक्षित परिणामसँग सम्बन्धित हुन्छ यदि कामको प्रगति कसरी भइरहेको छ भन्ने बारेमा समेत अगुवालाई थाहा छैन र यसबारेमा उसले कुनै जाँच गर्दैन वा यसलाई निहालेर हेर्दैन भने कर्तव्य निर्वाह गर्ने धेरै जस्तो मानिसहरूमा नकारात्मक र निष्क्रिय मनोवृत्ति पैदा हुन्छ तिनीहरू अत्यन्तै उदासीन र बोझको बोधविहीन हुन्छन् तिनीहरू लापरवाह र चारा टाढ्ने हुन्छन् तसर्थ कामको प्रगतिमा अवश्य ढिलाइ हुन्छ यदि बोझ लिने र मानिसहरूलाई अगुवाई रेखदेख र निराकरण गर्न सक्ने कोही छैन भने कार्यकुशलता र प्रभावकारिता वास्तवमै थोरै हुनेछ यो कुरा देख्न नसक्ने अगुवा र सेवकहरू अभुझ र अन्ध हुन्छन् त्यसैले अगुवाहरूले कार्य प्रगतिको बारेमा तुरुन्तै सोधखोज गर्नु र बुझ्नु अत्यन्तै महत्त्वपूर्ण हुन्छ मानिसहरू अल्छी हुन्छन् त्यसैले कार्य प्रगतिबारे राम्ररी बुझेको अगुवाको अगुवाई र फलोअप बिना मानिसहरू सुस्त अल्छी लापरवाही बन्छन् कामप्रति तिनीहरूको मनोवृत्ति यही भइरहेमा त्यो कामको प्रगति र प्रभावकारितामा गम्भीर असर पर्नेछ यी परिस्थितिहरूलाई ध्यानमा राख्दै योग्य अगुवा र सेवकहरूले हरेक कामको शीघ्र लेखा राख्नुपर्छ र रा कर्मचारी र कामको अवस्थाबारे बुझ्नुपर्छ तिनीहरू झुटा अगुवाहरू जस्तो बन्नु हुँदैन झुटा अगुवाहरू गैर जिम्मेवार हुन्छन् र उत्पन्न समस्याहरू समाधान गर्दैनन् र जुन काम पनि लापरवाहीका साथ गर्छन् तिनीहरूका शब्दहरू ठुला सुनिने खालका हुन्छन् र तिनीहरू धर्म सिद्धान्त फलाक्छन् सामान्यतया झुटा अगुवाहरूले काम गर्ने तरिका यही हो ख्रिष्टविरोधीसँग तुलना गर्दा तिनीहरूले खुल्लम खुल्ला र जान दुष्कर्म नगरे पनि प्रभावकारिताको परिप्रेक्ष्यबाट हेर्दा तिनीहरूलाई लापरवाही र झारातिरुवा बोझ वा जिम्मेवारीको बोध वा कामप्रति निष्ठा नभएका भने परिभाषित गर्दा उचितै हुन्छ आमेन आमेन यो पढिसकेपछि मलाई निकै ग्लानी भयो के मेरो व्यवहार झुटो अगुवाको जस्तो थिएन र म अल्छी र मेरो देहमा लिप्त भएकीले मैले कामबारे फलोअप वा निरीक्षण गरिनँ जसले हाम्रो कामको प्रगति र परिणाममा असर गर्यो मैले काम राम्ररी गरिएको छ र धेरै समस्याहरू नहोला भन्ने कल्पना गरेकी थिएँ तर धेरै समस्याहरू समाधान गर्न बाँकी थिए मैले गैर जिम्मेवार भएर सबै समस्याहरूलाई नजरअन्दाज गरेकी थिएँ चिन्तन मननद्वारा मेरो गलत दृष्टिकोणबारे थाहा पाएँ मेरो दाजु दिदीहरूको आफ्नो कर्तव्यमा सक्रियता र प्रगति देख्दा तिनीहरू उत्प्रेरित भएको ठानी निरीक्षण गर्नु पर्दैन भन्ने लागेको थियो परमेश्वरको वचनले धेरै पहिले नै मानिसहरूमा गहन भ्रष्ट स्वभाव हुन्छन् भनेर प्रकट गरेको छ सत्यता पाउनुभन्दा र स्वभाव परिवर्तन हुनुभन्दा पहिले सधैँ देहमा लिप्त भई सहजताको तृष्णा गर्छन् तिनीहरूले आफ्नो कर्तव्यमा आलाङ टालाङ गर्दै आफ्नै विचारहरू अनुसार काम गर्छन् म यसको अपवाद थिइनँ परमेश्वरको न्याय र सजाय बिना र हाम्रो ब्रदर सिस्टरको निगरानी बिना म सहजै सुस्थ हुन सक्छु र मेरो कर्तव्यमा समस्या आउन सक्छ त्यसैले काम सहजै अघि बढाउन मैले फलोअप र निरीक्षण गर्नुपर्छ सा, साथै कर्तव्यका समस्या र गडबडीहरूलाई तुरुन्तै समाधान गर्नुपर्छ हजुर तर मेरो दृष्टिकोण हास्यास्पद थियो मैले मा मानिसको भ्रष्ट प्रकृति वा परिस्थितिलाई परमेश्वरको वचनअनुसार हेर्दिन थिएँ म आफ्नै कल्पनामा भर पर्थे कामको जाँच वा फलोअप र समयमै समस्या समाधान गर्दिनथेँ त्यही पनि राम्रो परिणाम चाहन्थे यो झुटो अगुवाको अव्यवहारिक कामको प्रकटीकरण हो मैले खुल्लम खुल्ला दुष्कर्म नगरेकी भए पनि मेरो गैर जिम्मेवारीपनले कामको प्रगति खस्कियो र भरपाई गर्न नसकिने घाटा भयो वास्तवमै हो हामीले परमेश्वरको वचनबाट हेरेनौँ वा उहाँका मापदण्ड अनुसार कर्तव्य गरेनौँ भने सजिलै दुष्कर्म गरेर उहाँको विरोध गर्न सक्छौँ साँचो कुरा तपाईँले आफ्नो बारेमा केही ज्ञान पाइसकेपछि कसरी परिस्थिति उल्टाउनुभयो हो पछि मैले सबैलाई मन खोलेर मेरो स्थितिबारे सङ्गति गरेँ कसरी सबैले कर्तव्यमा प्रगति गर्न सकेका छैनन् भन्ने कुरा औँ अनि हामीले समाधान खोज्यौँ त्यसपछि म आफ्नो कर्तव्यमा गम्भीर हुन थालेँ काम सक्ने बित्तिकै कुनै सुधार्ने ठाउँ छ कि भनेर चिन्तन गर्थे म ब्रदर सिस्टरको काम नियमित फलोअप गर्थे र हाम्रा परिणाममा केही सुधार आएर धन्यवाद केही समयपछि नै हामीलाई भिडियोहरू बनाउन समस्या भयो र समूह अगुवाले मसँग राम्रो सुझाव छ कि भनेर सोधे के भन्ने थाहा भएन र मैले भने अहिलेसम्म राम्रो हल भेटिएको छैन यसबारे सोच्नु पर्ला अनि मैले महसुस गरेँ कि यो कठिनाई समाधान गर्न एक दुई शब्द बोलेर हुँदैन मैले जानकारी खोजी गर्नुपर्छ अनुसन्धान गरी अभ्यासको मार्ग भेटाउनुपर्छ यसलाई निकै समय र शक्ति लाग्छ र मैले प्रयास गर्दै परिणामहरू मूल्याङ्कन गर्नुपर्छ अन्त्यमा म सफल हुन्छु हुँदिनँ भन्न गाह्रो छ यसले काम नगरेमा के मेरो सबै प्रयास व्यर्थ हुने छैन र यसबारेमा जति विचार गरेँ मलाई त्यति झन्झट लाग्यो मैले सोचे जे छ त्यही ठिक छ अहिलेको लागि कामका परिणाम राम्रै भएकोले यसलाई समाधान गर्नु अतार छैन त्यसपछि मैले समस्यालाई पन्छाएँ त्यो बेला मलाई अलिक अप्ठ्यारो लाग्यो मसँग समाधान गर्ने कुनै उपाय नभएको होइन अलिक बढी मूल्य मात्रै चुकाउनु पर्थ्यो पछि समूह अगुवाले फेरि भने ब्रदर सिस्टरहरूको कठिनाइलाई हामीले समाधान गर्नुपर्छ समूह अगुवाले मलाई सम्झाउँदा म मनन गर्न बाध्य भएँ सुपरभाइजरको रूपमा कठिनाई सम्हाल्न र समस्या समाधान गर्न मैले नै नेतृत्व गर्नुपर्ने होइन र तर म कठिनाइहरूबाट पछि हट्छु र ममा जिम्मेवारीको बोध छैन मलाई ग्लानी भएकोले परमेश्वरलाई यसो भन्दै प्रार्थना गरेँ हे परमेश्वर मैले कठिनाईको सामना गर्दा मलाई कठिन परिश्रम गर्न मन लाग्दैन र म आफ्नै देहका हितहरूको खोजी गर्छु यो तपाईँको अनुरूप छैन बिन्ती छ मलाई मेरो गलत स्थितिलाई सुधार्न अगुवाई गर्नुहोस् भक्तिको समयमा मैले यस्तो विचार गरेँ म कर्तव्यमा किन सधैँ आफ्नो देहबारे सोध्छु र व्यावहारिक काम गर्न मूल्य चुकाउन सक्दिनँ एक दिन परमेश्वरको वचनको दुईवटा खण्डबाट मैले यो कुरा बुझे सर्वशक्तिमान mm. परमेश्वर भन्नुहुन्छ शैतानको विष के हो यो कसरी अभिव्यक्त हुन सक्छ उदाहरणको लागि यदि तैले मानिसहरू कसरी जिउनु पर्छ मानिसहरू के को लागि जिउनु पर्छ भनेर सोधिस् भने, भने। मानिसहरूले जवाफ दिनेछन् अरूको होइन आफ्नो दुनो सोझ्याउनु पर्छ यो एउटै वाक्यांशले यो समस्याको जड व्यक्त गर्छ शैतानको शास्त्र मानिसहरूको जीवन बनिसकेको छ मानिसहरूले जेसुकैको खोजी गर्ने भए पनि तिनीहरूले यो आफ्नै लागि मात्र गर्छन् त्यसकारण तिनीहरू आफ्नै लागि मात्र जिउँछन् अरूको होइन आफ्नो दुनो सोझ्याउनु पर्छ मानिसको जीवन र दर्शन यही हो र यसले मानव प्रकृतिको पनि प्रतिनिधित्व गर्छ यी वचनहरू पहिले नै भ्रष्ट मानव जातिको प्रकृति भ्रष्ट मानव जातिको शैतानी प्रकृतिको साँचो चित्रण भइसकेका छन् र शैतान यो शैतानी प्रकृति पहिले नै भ्रष्ट मानव जातिको अस्तित्वको आधार भइसकेको छ भ्रष्ट मानव जाति कैयौँ हजार वर्षदेखि अहिलेको वर्तमान समयसम्म शैतानको यो विष अनुसार जिएको छ मानिसको देह त्यही सर्प जस्तै हो यसको सार भनेको उनीहरूको जीवनमा हानि पुर्याउनु हो र जब यसले सम्पूर्ण रूपमा आफ्नै बाटो समार्छ तेरो जीवन खोसिन्छ देह शैतानको हो यसभित्र अनावश्यक आकाङ्क्षाहरू छन् यसले आफ्नो लागि मात्रै सोध्छ यसले सुख चयन भोग गर्न र आनन्द लिन चाहन्छ आलस्य र निष्क्रियतामा आनन्द उठाउन चाहन्छ र कुनै बिन्दुसम्म यसलाई सन्तुष्ट बनाएपछि अन्तत त आफै यसको चारो बन्छस् यसो भन्नुको अर्थ यदि तैँले यसलाई यो पटक सन्तुष्ट बनाइस् भने अर्को पटक यसले अझ बढी माग गर्दै आउँछ यसका सधैँ अनावश्यक आकाङ्क्षा तथा नयाँ मागहरू हुन्छन् यसलाई अझ धेरै प्यारो बनाउन र सुख शयलमा जिउन तैँले देहका लागि गरेको सहायताको फाइदा उठाउँछ र यदि तैँले यसलाई परास्त गर्न सकिनस् भने अन्तत तैँले आफैलाई बर्बाद बनाउनेछस् तैँले परमेश्वरको सामु जीवन प्राप्त गर्छस् कि गर्दैनस् र आखिरमा तेरो अन्त्य के हुनेछ भन्ने कुरा तैँले देहको विरुद्ध तेरो विद्रोह कसरी अघि बढाउँछस् भन्नेमा निर्भर रहन्छ परमेश्वरले तँलाई बचाउनु भएको छ छनौट गर्नुभएको छ र पूर्व पूर्वनिर्धारित गर्नुभएको छ यद्यपि यदि त उहाँलाई सन्तुष्ट बनाउन अनिच्छुक छस् भने त सत्यलाई अभ्यास गर्न अनिच्छुक छस् भने परमेश्वरलाई साँचो प्रेम गर्ने हृदयसहित तेरो आफ्नो देहसँग विद्रोह गर्न अनिच्छुक छस् भने अन्तत तैँले ता। आफैलाई बर्बाद पार्नेछस् र यसरी तैँले अत्यन्तै ठूलो पीडाको सामना गर्नेछस् यदि तैँले देहलाई सधैँ आश्रय दिइस् भने शैतानले तँलाई बिस्तारै मिल्नेछ र तँ भित्र पुरै अन्ध्यारो नहुन्जेलसम्म तँलाई जीवन वा आत्माको स्पर्श रहित बनाउनेछ जब तँ अँध्यारोमा जिउँछस् तँलाई शैतानले कैदी मनाउनेछ तेरो हृदयमा उपरान्त परमेश्वर रहनु हुने छैन र त्यस बेला तैँले परमेश्वरको अस्तित्वलाई इन्कार गर्नेछस् र उहाँलाई छोड्ने छस् परमेश्वरका वचनहरूबाट मलाई मेरो स्थिति खतरनाक छ भन्ने थाहा भयो म अरूको होइन आफ्नो दुनो सोझ्याउनुपर्छ भन्ने सा सैतानी दर्शनशास्त्रमा बाँचेकी थिएँ म अत्यन्तै स्वार्थी थिएँ र जे भए पनि म सुरुमा आफ्नै देहगत हितहरूबारे सोच्थेँ आफ्नो कर्तव्यमा आएका समस्याको सामना गर्दा मण्डलीको काममा कसरी फाइदा पुर्याउने भनेर सोचदिनथे म आफ्नै देहमा ध्यान दिन्थे म सधैँ सक्दो कम कष्ट भोग्न र मूल्य चुकाउन चाहन्थेँ वास्तवमा केही समस्यामा मैले मूल्य चुकाएकी भए र अध्ययन गरेर पत्ता लगाएकी भए समाधान गर्न सक्थेँ तर म आफ्नै देहबारे कष्ट नभोग्न इच्छुक भएकीले व्यावसायिक अनुसन्धान अत्याधिक मानसिक प्रयास जस्तो लाग्यो फलस्वरूप समस्या समाधान कहिले भएन र काममा सुधार आएन परमेश्वरको वचनले मानिसको देह साँच्चै सैतानको स्वामित्वमा हुन्छ र देहसँग धेरै इच्छा र माग भएको देखाएको छ जति यसलाई सन्तुष्ट पार्छौँ यसको इच्छा त्यति नै ठुलो बन्छ र हाम्रो देहगत इच्छा र कर्तव्यको बिचमा विवाद हुँदा मानिसहरूले सहजताको तृष्णा गरे भने देहलाई पछ्याई मण्डलीको कामलाई पछ्याउनेछन् हो यसले देहलाई सन्तुष्ट पार्छ र मण्डलीको कामलाई हानि गर्छ र अन्त्यमा उहाँको स्वभावलाई चिड्याउँछ त्यसैले उहाँले हामीलाई हटाउनुहुन्छ देहमा लिप्त हुनुका परिणामहरू गम्भीर हुन्छन् हजुर वास्तवमै हो हामी देहमा लिप्त हुनु हुँदैन यसले कष्ट भोग्नुपर्छ केही कष्ट भोगेमा हामीले उचित काम गर्न सक्छौँ तर कष्ट नभोगी सहजताको तृष्णा गर्छौँ भने हामी निज बन्दै जान्छौँ र केही पनि पाउँदैनौ एकदम साँचो कुरा मैले देहको सारलाई देख्न सकेकी थिइनँ देहगत आनन्दलाई महत्त्वपूर्ण ठानेकी थिएँ के मेरो खोजी र दृष्टिकोण अविश्वासीहरूको जस्तै थिएन र अविश्वासीहरूले प्राय भन्छन् आफ्नो वास्ता गर भन्नाले आफ्नो देहलाई कष्टमा नपार र देहको सबै मागहरूलाई सन्तुष्ट पार तिनीहरू देहको लागि मात्रै जिउँछन् तिनीहरूले मानव जीवनको अर्थ बुझ्दैनन् र तिनीहरूको जीवनमा सही दिशा र उद्देश्य हुँदैन mm. तिनीहरूले सहजता महसुस गर्दैनन् र व्यर्थ तरिकाले अनिक्ततामा आफ्नो जीवन बिताउँछन् हजुर साँचो कुरा हो मण्डलीका केही मानिसहरू देहगत आनन्दको तृष्णा गर्छन् सत्यताको खोजी गर्दैनन् आफ्नो कर्तव्यलाई व्यवस्था गर्ने र सुस्त हुने गर्छन् जसले मण्डलीको काममा हानि गर्छ र तिनीहरूलाई कर्तव्यबाट बर्खास्त गरिन्छ केहीले लापरवाही गर्छन् कर्तव्य राम्ररी गर्दैनन् र रा अन्त्यमा निष्कासित हुन्छन् यो सोच्नै डर लाग्ने कुरा हो अनि hmm. hmm. मैले आफ्नै बारेमा सोचेँ म विश्वासी भएको वर्षौँ भयो तर मेरो दृष्टिकोण परिवर्तन भएकै थिएन मैले सत्यताभन्दा देहगत हितलाई मूल्यवान ठानेकी थिएँ म सहजताको मात्रै तृष्णा गर्थे र आफ्नो कर्तव्यमा आलाङ टाल्याङ गर्थेँ यस्तो भइरहेको भए के परमेश्वरद्वारा म इन्कार गरिने र हटाइने थिइनँ र हो यो कुराको महसुसपछि मलाई अत्यन्तै डर लाग्यो मैले मा देहको मात्र ख्याल गर्नु हुँदैन थियो म इमान्दारिताको साथ आफ्नो कर्तव्य र जिम्मेवारीहरू पुरा गर्न चाहन्थेँ एक दिन मैले परमेश्वरका वचनको एउटा भिडियो हेरेँ र रह अभ्यासको मार्ग भेटेँ सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ परमेश्वरलाई साँचो रूपमा विश्वास गर्ने मानिसहरूले आफ्नो नाफा घाटा हिसाब किताब नगरी आफ्नो कर्तव्य स्वेच्छाले निर्वाह गर्छन् त सत्यताको खोजी गर्ने व्यक्ति भए पनि नभए पनि आफ्नो कर्तव्य निभाउने क्रममा तैँले सधैँ आफ्नो विवेक र समाजमा भरोसा गरेर एकदमै कडा परिश्रम गर्नुपर्छ कडा परिश्रम गर्नुको अर्थ के हो यदि त केवल नाम मात्रको प्रयास गरेर र थोरै शारीरिक कठिनाई भोगेर सन्तुष्ट हुन्छस् तर आफ्नो कर्तव्यलाई पटक्कै गम्भीरतापूर्वक लिँदैनस् वा सत्यताका सिद्धान्तहरू खोजी गर्दैनस् भने यो लापरवाह र झारा टारुवा हुनु बाहेक अरू केही होइन यो साँचो अर्थमा प्रयास गर्नु होइन प्रयास गर्नुका मूलभूत कुराहरू आफ्नो हृदय लगाउनु हृदयमा परमेश्वरको डर मान्नु परमेश्वरको इच्छालाई ध्यान दिनु परमेश्वरको अवज्ञा गर्न र उहाँलाई चोट पुर्याउन डराउनु र आफ्नो कर्तव्य राम्रोसँग निर्वाह गर्न र परमेश्वरलाई सन्तुष्ट पार्न जुनसुकै कठिनाई भोग्नु हुन् यदि तँसँग यसरी परमेश्वरलाई प्रेम गर्ने हृदय छ भने तैँले आफ्नो कर्तव्य उचित तरिकाले निर्वाह गर्न सक्नेछस् यदि तेरो हृदयमा परमेश्वरको डर छैन भने आफ्नो कर्तव्य निर्वाह गर्दा तमा बोझको कुनै बोध हुने छैन यसमा कुनै चासो हुने छैन र त अपरिहार्य रूपमै लापरवाह र झारा टारुवा हुनेछस् र तैँले काम गरी टोपले जस्तो गर्नेछस् प्रभाव चाहिँ केही पनि हासिल गर्ने छैनस् र यो कर्तव्य निर्वाह गर्नु होइन यदि तँलाई साँच्चै नै बोझको बोध हुन्छ र तँलाई आफ्नो कर्तव्य पुरा गर्नु भनेको तेरो आफ्नै जिम्मेवारी हो र तैँले कर्तव्य पुरा नगर्दा त जिउन योग्य हुँदैनस् र तँ पशु सरह हुन्छस् अनि तैँले आफ्नो कर्तव्य राम्ररी पुरा गर्दा मात्रै त मानव भनिन लायक हुन्छस् भन्ने लाग्छ अनि तैँले आफ्नै विवेकले भनेको मान्न सक्छस् भने यदि आफ्नो कर्तव्य पूरा गर्दा तँलाई बोझको यस्तो बोध हुन्छ भने तैँले सबै कुरा विवेकशील रूपमा गर्न सक्नेछस् र तैँले सत्यताको खोजी गर्न र सिद्धान्तहरू अनुसार काम गर्न सक्नेछस् र यसरी तैँले आफ्नो कर्तव्य उचित रूपमा पूरा गरेर परमेश्वरलाई सन्तुष्ट तुल्याउन सक्नेछस् यदि त परमेश्वरले तँलाई दिनुभएको मिसन र तेरो लागि परमेश्वरले बलिदान दिनुभएको सबै कुरा अनि त प्रतिको परमेश्वरका अपेक्षाहरूको निम्ति लायक छस् भने यो साँचो रूपमा कडा परिश्रम गर्नु हो जब तमा स्वार्थीपन र अवसरवाद देखा पर्छ र तैँले यो कुरा महसुस गर्छस् तब तैँले परमेश्वरलाई प्रार्थना गर्नुपर्छ र यसलाई समाधान गर्न सत्यताको खोजी गर्नुपर्छ तँलाई थाहा हुनुपर्ने पहिलो कुरा के हो भने यसरी व्यवहार गर्नु भनेको सारगत रूपमा सत्यताका सिद्धान्तहरूको उल्लङ्घन गर्नु हो यो मण्डलीको कामको लागि हानिकारक हुन्छ यो स्वार्थी र ग्रेनेड व्यवहार हो र यो सामान्य मानिसहरूले गर्न हुने कुरा होइन तैँले आफ्ना हितहरू र स्वार्थलाई पर्छ र मण्डलीको कामको बारेमा सोच्नुपर्छ परमेश्वरले पर चाहनुहुने कुरा त्यही हो प्रार्थनाद्वारा आफ्नो बारेमा मनन गरिसकेपछि यदि तैँले साँच्चै नै त्यसरी व्यवहार गर्नु स्वार्थी र घृणित कार्य हो भनेर महसुस गरिस भने तँलाई आफ्नो स्वार्थ पछ्याउनु सहज हुनेछ जब तैँले आफ्नो स्वार्थीपन र अवसरवादलाई पछ्याउँछस् तब तँलाई आफू स्थिर भएको महसुस हुनेछ तैँले शान्ति र आनन्द महसुस गर्नेछस् र तँलाई आफूले व्यवहार गर्दा विवेकशील र समझदार हुनुपर्छ मण्डलीको कामको बारेमा विचार गर्नुपर्छ र स्वार्थी घृणित र विवेकहीन वा समाजहीन भई आफ्नै हितहरूमा मात्रै लिप्त हुनु हुँदैन भन्ने तँलाई लाग्नेछ निस्वार्थ काम गर्नु मण्डलीको कामको बारेमा सोच्नु परमेश्वरलाई सन्तुष्ट पार्ने काम, काम गर्नु मात्रै धर्मी र सम्मानजनक कार्य हो र यसले मात्र तेरो अस्तित्वमा मोल थप्नेछ पृथ्वीमा यस प्रकारले जिएर तँ खुला र इमान्दार भइरहेको छस् त सामान्य मानवता अनुसार र मान्छेको साँचो स्वरूपमा जिइरहेको हुन्छस् र तमा शुद्ध विवेक हुनुका साथै त परमेश्वरले तँलाई प्रदान गर्नुभएका सबै कुराहरूका निम्ति योग्य हुन्छस् तैँले जति धेरै यस प्रकारले जिउँछस् त्यति नै बढी स्थिर भएको महसुस गर्नेछस् र त्यति नै बढी शान्त र हर्षित महसुस गर्नेछस् के यसरी तैले परमेश्वरमाथिको विश्वासमा सही मार्गमा पाइला टेकेको हुँदैनस् रोग भेटाए राम्रो आफ्नो कर्तव्य राम्ररी पुरा गर्न मैले परमेश्वरको वचन अनुसार परिश्रम गर्नु पर्थ्यो मैले बाहिरी रूपमा मूल्य चुकाएको जस्तो गर्नु हुँदैन थियो महत्त्वपूर्ण कुरा भनेको हृदयमयको बोझ लिनु मण्डलीको कामलाई पहिलो स्थान दिनु सक्दो गर्नु र हासिल गर्नुपर्ने कुरा हासिल गर्नु हो यसरी मात्रै ममा उहाँले हुने मेहनती प्रयासको योग्य हुन र साँचो मानव भई जिउन सक्छु हो राम्रा भिडियोहरूबाट परमेश्वरको गवाई दिने काम अत्यन्तै महत्त्वपूर्ण हुन्छ हजुर मैले परमेश्वरमा भरोसा गरेर आफ्नो कर्तव्य पुरा गर्नुपर्छ आमेन आमेन मेरो कर्तव्यमा विभिन्न कठिनाइ र समस्याहरू रहे पनि यी कठिनाइहरूबाट मैले सहजताको तृष्णा गर्ने र प्रगतिलाई व्यवस्था गर्ने भ्रष्टतालाई देखेँ मेरो खोजी सम्बन्धी गलत दृष्टिकोण पत्ता लगाई पछुताएर परिवर्तन हुन सके ती मेरो लागि सत्यता पाउने मौका थिए हजुर साथै तिनले मेरा व्यावसायिक कमजोरी देख्न सहायता गरे हामीले कर्तव्यमा प्रगति गर्न व्यावसायिक सिप सुधार गर्नुपर्छ मैले परमेश्वरको इच्छालाई बुझेपछि उत्प्रेरणा पाएँ पछि मैले उहाँलाई हाम्रा समस्या र कठिनाइबारे प्रार्थना गरेँ उहाँको अगुवाई खोजेँ र सबैसँग समाधानका बारेमा छलफल गरेँ मलाई त्यस उपरान्त अल्छी बन्न वा निष्क्रिय बस्न मन मनलाग्न छोड्यो र व्यावसायिक सिप सिक्न परिश्रम पनि गर्न थाले अड्किँदा र हरिस खान लाग्दा म परमेश्वरलाई प्रार्थना गर्थेँ देहलाई पन्छ्याएँ आफ्नो कर्तव्यमा केन्द्रित हुन्थे केही समयपछि मैले बल्ल वास्तविक समाधान भेटेँ समस्या चाँडै नै समाधान भयो अनि पहिलेको तुलनामा परिणामहरूमा पनि सुधार आए यसरी कर्तव्य गर्दा मलाई निकै ढुक्क लाग्यो परमेश्वर धन्यवाद यसरी अभ्यास गर्नु अद्भुत कुरा हो परमेश्वरको वचनले भन्छ मानिसहरू हृदय सुस्त हुँदा कर्तव्यमा कम प्रभावकारी हुन्छन् तर थप परिश्रम गरेमा प्रभावकारितामा वृद्धि हुन्छ तिनीहरू कर्तव्यमा अझ रचनात्मक हुन्छन् र धेरै कुरा प्राप्त गर्छन् आमेन यो पूर्ण रूपमा साँचो कुरा हो वास्तवमै हो वास्तवमा समस्या समाधान र व्यवहारिक काम गर्न गाह्रो छैन र मैले त्यति धेरै कष्ट भोग्नु परेन म आफ्नो कर्तव्यमा विवेकशील भई उहाँको अगुवाई र आशिष पाउनु पर्थ्यो मेरो प्रवेश अझै पनि सीमित छ पछि म कर्तव्यमा देखिने भ्रष्ट स्वभावलाई समाधान गर्नेछु र परमेश्वरलाई सन्तुष्ट पार्न काम गर्नेछु परमेश्वर धन्यवाद